स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हामी पढ्न गइरहेका छौं क्लास 12 को अर्गानिक केमिस्ट्री को च्याप्टर 1 हाइड्रोकार्बन। हाइड्रोकार्बनमा हामीले अगाडि पनि अल्केन, अल्किन र अल्काइन च्याप्टर पढिसकेका छौं। आज चाहिँ हामी पढ्न गइरहेका छौं बेन्जिन। अगाडिको हाम्रो तपाईले अल्केन, अल्किन र अल्काइन को लेक्चर हेर्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर अवश्य चेक गर्नु होला। र आज चाहिँ हाम्रो जनरली हामी स्टार्ट गर्न गइरहेका छौं हाम्रो हाइड्रोकार्बनको लास्ट च्याप्टर बेन्जिन। अब बेन्जिनको यहाँ तपाईले एउटा फिगर हेर्दै हुनुहुन्छ, मोलिक्युलको स्ट्रक्चर हेर्दै हुनुहुन्छ। यसको बारेमा हामी अगाडि पनि हेर्छौं। अहिले जनरली तपाई बुझ्नुस्, बेन्जिन भनेको C6H6 हो है। 6 वटा कार्बन र 6 वटा नै हाइड्रोजन मिलेर बनेको हाइड्रोकार्बनलाई हामी के भन्छौं? बेन्जिन भन्छौं। र सामान्यतया बेन्जिनलाई हामीले यो स्ट्रक्चरले हामी जनाउँछौं। यसरी बनाएपछि यसरी हेक्सागोन टाइपको बनाएर त्यो माथि यसरी हामीले यसो गर्यो भने बीचमा एउटा सर्कल तान्यो भने त्यसलाई हामी के भन्छौं? बेन्जिन भन्छौं। यो मैले एकदम स्टुपिड जस्तो बनाएको छु, तर तपाईहरुले चाहिँ एकदम राम्रो बनाउने। म जहिले पनि भनिरहेको हुन्छु, इग्नोर मेरो ह्यान्डराइटिङलाई इग्नोर गर्नु होला, कन्टेन्ट हेर्नु होला। अगाडि बढौं। आजको च्याप्टरमा हामी फर्स्टमा हाम्रो स्ट्रक्चर हेरौं। हामी अब बेन्जिनको स्ट्रक्चर हेरौं। बेन्जिनको स्ट्रक्चरमा केकुले है। अब यसको प्रोनाउन्सिएसन तपाई कसरी गर्नुहुन्छ? जनरली यसको प्रोनाउन्सिएसन केकुले भनेर हुन्छ। केकुले जर्मन साइन्टिस्ट, केकुले भनेको एउटा साइन्टिस्ट थियो। जर्मन साइन्टिस्ट प्रपोज द स्ट्रक्चर अफ बेन्जिन फर द फर्स्ट टाइम। सबभन्दा अगाडि बेन्जिनको स्ट्रक्चर कसले प्रपोज गरेको, त्यो थ्योरी कसले प्रपोज गरेको? केकुलेले। याद राख्ने, इन्ट्रान्स एक्जामहरुमा सोध्न सक्छ है। According to Kekule, all the 6 carbon atom of benzene molecule are joined each other by alternate single and double bond forming hexagonal ring, and a hydrogen atom is bonded to each carbon atom. अब यसले यो केकुलेले के भन्यो भनेपछि आफ्नो थ्योरीमा अब यो बेन्जिनको स्ट्रक्चरमा अब फर्स्टमा त अब यो जुन कार्बन हुन्छ, 6 वटा कार्बन हुन्छ, त्यो एक अर्कासँग बोन्ड बनाउँछ। अब बोन्ड पनि कस्तो बनाउँछ? अब फर्स्टमा सिंगल बोन्ड बनाउँछ एउटासँग, एउटा कार्बनले एउटा सिंगल बोन्ड बनाउँछ, अर्को डबल बोन्ड बनाउँछ। जस्तै यो कार्बन लियौं हामी, यो कार्बनले अर्को यो कार्बनसँग सिंगल बोन्ड बनाएको छ, तर यही कार्बनले अर्को कार्बनसँग डबल बोन्ड बनाएको छ। अब यो कार्बनलाई लियौं हामी, यो कार्बनलाई लियौं, यो कार्बनले यता डबल बोन्ड बनाएको छ, यता सिंगल बोन्ड छ। अब यो कार्बनको कुरा गरौं, यो कार्बनले यता सिंगल बोन्ड, यता डबल बोन्ड। त्यसैगरी सबै कार्बनले एउटा डबल बोन्ड र एउटा सिंगल बोन्ड बनाउँछ। र अब यो जुन हाइड्रोजन हुन्छ, यो हाइड्रोजन चाहिँ कार्बनमा अट्याच भएको हुन्छ भनेर केकुलेले थ्योरी दिएको हो सबभन्दा फर्स्टमा है। अब यसो हुन्छ यसको स्ट्रक्चर। यसलाई स्ट्रक्चर अफ बेन्जिन अफ केकुले पनि भन्छ है। यसरी लेख्छौं, तर हामी जनरली अब यसरी रियाक्सनहरुमा जनाउँदैनौं। रियाक्सनहरुमा हामी छोटो यसरी लेख्छौं। अब यसरी नलेखेर यो जुन छ बोन्ड, यो बोन्ड भित्रबाट यसरी अलग अलग नदेखाएर जनरली हामी यसरी भित्र सर्कल बनाए पनि यो बेन्जिन नै हो। अगाडि हेरौं, प्रिपरेसन अफ बेन्जिनमा हेरौं। बेन्जिनमा अब सबभन्दा फर्स्टमा छ फ्रम इथाइन। यो रियाक्सन एकदम इम्पोर्टेन्ट हो भनेर मैले अगाडिको च्याप्टर अल्काइन भन्ने च्याप्टरमा पनि मैले भनिसकेको थिएँ। त्यही रियाक्सनमा हामी अब यहाँ पढ्छौं। When ethane gas is passed through a red hot iron or copper tube, then the 3 molecule of ethane polymerize to give benzene. अब यहाँ हेर्नुस्, जनरली यो चाहिँ एउटा हो, यो CH ट्रिपल बोन्ड CH एउटा मोलिक्युल, यो दुईटा मोलिक्युल, यो तीनवटा मोलिक्युल। अब यहाँ के हुन्छ भनेपछि यो जुन इथाइन छ, यो इथाइनलाई रेड हट कपर और रेड हट Fe ट्युबमा यसलाई पास गरायो भनेपछि इथाइनलाई यो जुन ट्रिपल बोन्ड हुन्छ, तीनवटा मोलिक्युल त फर्स्टमा रियाक्सन गर्छ है। तीनवटा मोलिक्युलबाट
यो जुन एउटा यो ट्रिपल बोन्डबाट एउटा बोन्ड टुक्रिनुभन्दा नि एउटा बोन्ड के हुन्छ अगाडितिर सिफ्ट हुन्छ है। ध्यान दिएर हेर्नु, इथाइनको एउटा मोलिक्युलको एउटा बोन्ड चाहिँ अगाडितिर सिफ्ट हुन्छ र अर्को मोलिक्युलको नि त्यस्तै अगाडितिर सिफ्ट हुन्छ। त्यो बोन्ड सिफ्ट भएर अर्को यो जुन छ त्योसँग अट्याच हुन्छ, योसँग बोन्ड बनाउँछ। यसरी जनरली बुझ्नुहोस् तपाईँ, यो बोन्ड सिफ्ट भएर यहाँ आयो, यो जुन बोन्ड छ यो बोन्ड सिफ्ट भएर यो अर्को मोलिक्युलसँग बनायो र यो बोन्ड आएर यता बनायो। अब यसरी हाम्रो के बन्छ, बेन्जिन बन्छ। एकदम सजिलो छ है, खासै गाह्रो केही पनि छैन। अब यसैलाई देखायौँ हामीले, इथाइन CH ट्रिपल बोन्ड CH। अब कतिवटा मोलिक्युल, तीनवटा मोलिक्युल इथाइनको रेड हट कपर और आइरन ट्युबमा पास गरायो भनेपछि त्यहाँबाट हामी बेन्जिन प्रिपरेसन गर्न सक्छौँ एकदम सजिलैसँग है। टेम्परेचर पनि दिनु पर्यो, एकदम सजिलो छ, एकदम इम्पोर्टेन्ट छ। यो रिएक्सन धेरै काम लाग्छ, धेरै इम्पोर्टेन्ट छ, नोट गरिहाल्ने यसलाई। हाम्रो नेक्स्ट हेरौँ, बाई रिड्युसिङ फिनोल विथ जिङ्क। फिनोललाई जिङ्कसँग रिडक्सन गराएर पनि हामी बेन्जिन प्रिपेयर गर्न सक्छौँ। हेरिहालौँ अगाडि, when vapor of phenol are passed over heated zinc dust benzene is produced। अब यहाँ के हुन्छ, भेपर अफ फिनोलको के हुन्छ, भेपरलाई पास गराइन्छ हिटेड जिङ्क पहिला हिट भएको हुन्छ। अब हिटेड जिङ्कमा फिनोलको भेपर पास गराएपछि है, अभियसली यो टेम्परेचर किन दिएको भनेपछि जिङ्कलाई हिट गर्नको लागि, जिङ्क हिट भइरहेको छ त्यसमा हामीले फिनोल पास गरायो भनेपछि यहाँबाट बेन्जिन हामी प्रिपेयर गर्न सक्छौँ। यहाँबाट के हुन्छ भनेपछि यो जुन O छ, यो O लिएर यो ओसँग यो ZNO-ले कम्बाइन हुन्छ है, एउटा प्रोडक्ट बनाउँछ, त्यो चाहिँ ZNO हो र यो H को H यहाँ चाहिँ रहन्छ। अब यो एउटा H छ, यो H-लाई हामीले लेखे पनि भयो नलेखे नि भयो है, एकदम सजिलो छ। ओके, अर्को पोइन्ट छ हाम्रो, बाई द रिडक्सन अफ एराइल हेलाइड्स। हामीले अल्काइल हेलाइड भनेर अगाडि पढ्यौँ कि पढेनौँ, नेक्स्टमा चाहिँ हामी पढ्छौँ, एउटा च्याप्टर नै छ, प्रिपरेसन अफ अल्काइल हेलाइड भन्ने च्याप्टर नै छ। अहिले तपाईँ जनरली बुझ्नुहोस्, एराइल हेलाइड भनेको अब एरोमेटिक कम्पाउन्डहरू जस्तै हाम्रो बेन्जिन छ है, यस्तै एरोमेटिक कम्पाउन्डहरू छ, क्लोरोबेन्जिन भयो है, नाइट्रोबेन्जिन भयो, टाउलिन भयो, फिनोल नै भयो। यिनीहरूलाई हामी के भन्छौँ, यिनीहरूलाई हामीले जनरली भन्छौँ एराइल भन्छौँ है, यिनीहरूलाई हामीले एराइल भन्छौँ। अब यस्तै रिडक्सन, एराइल हेलाइडको रिडक्सन गराएर पनि हामी बेन्जिनको प्रिपेयर गर्न सक्छौँ। अब हेरिहालौँ, बेन्जिन क्यान बी प्रिपेयर बाई रिडक्सन अफ हेलोएरिन्स है, हेलोएरिन्स विथ निकेल एल्युमिनियम अलॉय इन प्रेजेन्स अफ अल्काली। निकेल र एल्युमिनियमको अलॉय युज हुन्छ र अल्काली युज हुन्छ। अल्कालीमा अब तपाईँ लिनुहोस् जस्तै NaOH लिनुहोस् अल्कालीमा है, NaOH एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन यसमा है। यसमा हेरिहालौँ, अब यसले के भन्यो, क्लोरोबेन्जिन छ, यो क्लोरोबेन्जिनले अब रिएक्सन गर्छ है, अब H-सँग गर्छ इन प्रेजेन्स अफ अलॉय, के को अलॉय, निकेल र एल्युमिनियमको अलॉय र अल्काली हुन्छ। अल्कालीमा अब जस्तै NaOH लिनुहोस् न है। यसरी रिएक्सन हुँदाखेरि यहाँमा के हुन्छ, एउटा त बेन्जिन बन्छ र अर्को के हुन्छ, HCl आउँछ। बेन्जिन कसरी बन्छ, यहाँ दुईवटा मोलिक्युल छ हाइड्रोजनको है, एउटा मोलिक्युलले चाहिँ Cl-सँग रिएक्सन गरेर HCl बनाइदिन्छ, अर्को एउटा हाइड्रोजन बच्यो है, होइन दुईवटा हाइड्रोजन एटम बनाऊ, नेसेन्ट हाइड्रोजन छ र अर्को एउटा हाइड्रोजन यहाँ आएर बस्छ, Cl-लाई हटाएर H आएर यहाँ बस्छ है। अब यो H छ, एउटा मात्रै H भएपछि यो H-लाई लेख्दा पनि हुन्छ, नलेख्दा नि हुन्छ। अब तपाईँ यसरी बुझ्नुहोस् एउटा कुरो, यो जुन Cl छ है, यो जुन Cl छ, अब तपाईँलाई थाहा होला यो जुन अब यसको कर्नरहरू हुन्छ यो बेन्जिनको हरेक कर्नरमा हाम्रो के हुन्छ, हाइड्रोजन हुन्छ।
तर यसरी कुनै पनि ग्रुप अट्याच भएको छ भनेपछि जस्तै यहाँ Cl अट्याच भएको छ भनेपछि यो जुन पोइन्ट छ हाम्रो यो पोइन्टमा हाइड्रोजन हुँदैन। हाइड्रोजनलाई रिमुभ गरेर त Cl बचेको हुन्छ नि त, त्यो चाहिँ बुझ्ने है। र अब हाम्रो यसरी रिएक्सन हुँदाखेरि यहाँ एउटा मात्रै हाइड्रोजन थियो भने हुन्थ्यो भने मानौँ HCl बनाउँथ्यो भने यहाँ यो कम्प्लिट बेन्जिन हुन्थेन। किनभने यहाँ त हाइड्रोजनको कमी हुन्थ्यो, त्यही भएर हाम्रोसँग दुईवटा छ हाइड्रोजन भनेपछि एउटा हाइड्रोजन अब यहाँ Cl निक्लेर यहाँ आयो भनेपछि अब यहाँ त खाली भयो। अब त्यहाँ चाहिँ के जान्छ, एउटा हाइड्रोजन जान्छ। यसरी हुन्छ। अगाडि बढौँ। अर्को छ हाम्रो बाई डिकार्बोक्सिलेसन अफ सोडियम साल्ट अफ बेन्जोइक एसिड। यसलाई अब ल्याबोरेटरी प्रिपरेसन पनि हो यो है। ल्याब प्रिपरेसन पनि बेन्जिनको यही तरिका हो, बाई डिकार्बोक्सिलेसन अफ सोडियम साल्ट अफ बेन्जोइक एसिड युज गर्छौँ। सजिलो छ, हेरिहालौँ। बेन्जिन क्यान बी प्रिपेयर्ड बाई हिटिङ सोडियम साल्ट अफ बेन्जोइक एसिड है। बेन्जोइक एसिडको सोडियम साल्ट युज हुन्छ। अब जस्तै हामीले लियौँ सोडियम बेन्जोइड लियौँ है विथ सोडा लाइम है, NaOH प्लस CaO। NaOH प्लस CaO सँग रिएक्सन हुन्छ। दिस रिएक्सन इज कल्ड डिकार्बोक्सिलेसन रिएक्सन। अब यही रिएक्सनलाई हामीले के पनि भन्छौँ, डिकार्बोक्सिलेसन रिएक्सन पनि भन्छौँ। यो सबै एकदम इम्पोर्टेन्ट छ। म जस्तै पढाउँदै गइरहेको छु तपाईलाई, पढाउँदै तपाईले कपी लिएर बस्नुस् र यो सबै कुराहरू नोट गर्नुस्, नोट बनाउनुस्। एकदम सजिलो हुनेछ तपाईलाई। नोट बनाएर याद पनि गर्नुस्। हामीले यसको एक्सर्साइजहरू पनि गराउने छौँ। इम्पोर्टेन्ट क्वेसनहरू, एक्जाममा पास्ट क्वेसनहरू आएको पनि हामीले गराउने छौँ। त्यो भिडियोहरू पनि आउँछ। र यी इन्ट्रान्स एक्जाममा पास्ट इन्ट्रान्स एक्जाममा आएको क्वेसनहरू पनि हामी मल्टिपल चोइस क्वेसनको पनि भिडियो बनाउँछौँ। त्यही भएर यो सबै नोटहरू पढ्दै गर्ने तपाईले। पछि हाम्रो त्यो एक्सर्साइजवाला भिडियो आयो भने तपाईलाई हेरेर एकदम कन्फिडेन्ट बढ्छ र तपाईँ इजिली एन्सर दिन सक्नुहुन्छ। यदि तपाईले अहिले यो नोट नगरेरै यतिकै पढ्नु भएन भनेपछि पछि तपाईलाई त्यो भिडियोहरू हेर्दा एकदम अप्ठ्यारो लाग्छ। ओके, यो हेरिहालौँ अहिले। सोडियम बेन्जोइडले रिएक्सन गर्यो सोडा लाइमसँग। सोडा लाइम भनेको NaOH प्लस CaO है। यसरी रिएक्सन गर्दाखेरि के हुन्छ भनेपछि NaOH Na2 भयो फर्स्टमा त है। सजिलो छ एकदम, हेर्नुहोस् है। Na2 आयो र अर्को के आयो, CO3 आयो है। यो Na छ, यो दुईवटा Na2 आयो। C छ, यहाँ दुईवटा अक्सिजन छ र एउटा अक्सिजन यो भनेपछि CO3 आयो। ठिक छ। र अर्को यो हाइड्रोजन बच्यो। अब यो हाइड्रोजन कहाँ जान्छ त, यहाँ जान्छ। किनभने त यो ठाउँ त खाली भइसक्यो नि त, यो ठाउँ त पुरै भइहाल्यो। यसले त अर्कै आफ्नो कम्पाउन्ड बनाइहाल्यो Na2CO3 भनेपछि यो हाइड्रोजन यहाँ आएर बस्छ, यहाँ यसरी यो पोइन्टमा हाम्रो यो हाइड्रोजन हुन्छ। तर अब यो हाइड्रोजन हामी लेख्दैनौँ, यतिकै यो कर्नर भनेपछि हामी हाइड्रोजन भन्ने बुझिहाल्छौँ है। यो हाम्रो के प्रिपेयर भयो, बेन्जिन प्रिपेयर भयो। यो पनि एकदम इम्पोर्टेन्ट रिएक्सन हो, डिकार्बोक्सिलेसन रिएक्सन अथवा हाम्रो ल्याबोरेटरी प्रिपरेसन अफ बेन्जिन। ओके, अब हामी एउटा यसको इम्पोर्टेन्ट नोट हेरिहालौँ। अब हामीले यो डिकार्बोक्सिलेसन रिएक्सन गर्नको लागि सोडियम बेन्जोइड त युज गर्यौँ, तर अब यो सोडियम बेन्जोइडलाई चाहिँ कसरी प्रिपेयर गर्ने है। सोडियम बेन्जोइडलाई प्रिपेयर गर्नको लागि बेन्जोइक एसिडलाई सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराइन्छ। जब बेन्जोइक एसिडको सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गरिन्छ तब हामी के प्रिपेयर गर्न सक्छौँ, सोडियम बेन्जोइड प्रिपेयर गर्न सक्छौँ है। एकदम सजिलो छ र एकदम इम्पोर्टेन्ट पनि छ। अब यो चाहिँ यसरी हुन्छ। यो जुन छ हाइड्रोजन, यो हाइड्रोजनलाई यहाँबाट Na ले रिमुभ गरिदिन्छ र यहाँ Na आएर यहाँ बस्छ। यो हाइड्रोजन रिमुभ भएर Na आएर यहाँ बस्छ। यो हाइड्रोजन र OH ले रिएक्सन गरेर H2O बनाउँछ है। र यहाँ बेन्जिन भयो। बेन्जिनमा अब के अट्याच हुने भयो, COONA। अब यो ग्रुप अट्याच भएपछि हामी यसलाई के भन्छौँ, सोडियम बेन्जोइड भन्छौँ। तर यो ग्रुप नअट्याच हुनुभन्दा अगाडि हामी यसलाई के भन्थ्यौँ, बेन्जोइक एसिड सिम्पली। ठिक छ, एकदम सजिलो छ, यो एकदम इम्पोर्टेन्ट पनि छ। यो रिएक्सन याद गरिहाल्ने। अगाडि हेरौँ। प्रिपरेसन अफ बेन्जिन बाई
बेन्जिन डाइओजोनियम क्लोराइड, बेन्जिन डाइओजोनियम क्लोराइडबाट पनि हामी बेन्जिनको प्रिपरेसन गर्न सक्छौँ। हेरिहालौँ, दिस इज जस्ट अ सिंगल स्टेप रिएक्सन, एउटा मात्रै स्टेप हुन्छ यो रिएक्सन गर्ने, खासै झन्झटिलो चाहिँ छैन। आइदर यु युज H3PO2 और इथानोल, तपाईँ इथानोल पनि युज गर्न सक्नुहुन्छ यो रिएक्सन गर्नको लागि है। बेन्जिन डाइओजोनियम क्लोराइडसँग तपाईँले H3PO2 पनि यो रिएक्सन गराउन सक्नुहुन्छ, H3PO2 को रिएक्सन पनि गराउन सक्नुहुन्छ, अथवा इथानोलको रिएक्सन पनि गराउन सक्नुहुन्छ। चोइस इज योर्स। ओके, एज द रिएजेन्ट विथ बेन्जिन डाइओजोनियम क्लोराइड। ओके, अब तपाईँले यहाँ तल हेर्दै हुनुहुन्छ, अब यो बेन्जिन डाइओजोनियम क्लोराइडसँग हामीले चाहिँ H3PO2 को रिएक्सन गराएर बेन्जिन प्रिपेयर गऱ्यौँ। अब तपाईँ यो H3PO2 को ठाउँमा इथानोल है जनरली अल्कोहलबाट पनि बनाउन सक्यो। इथानोलको रिएक्सन गराइदिनु भयो तपाईँले बेन्जिन डाइओजोनियम क्लोराइडसँग भनेपछि त्यहाँबाट नि हाम्रो बेन्जिन प्रिपेयर हुन्छ। एकदम सजिलो छ, खासै गाह्रो केही पनि छैन। अब नेक्स्ट हेरौँ हाम्रो फ्रम बेन्जिन सल्फोनिक एसिड, यो पनि एकदम इम्पोर्टेन्ट छ, इन्ट्रेस्टिङ पनि छ। हेरौँ, when benzene sulfonic acid is react with steam then the benzene is formed है। बेन्जिन सल्फोनिक एसिड भनेपछि यसको तपाईँले मोलिकुलर फर्मुला हेरिहाल्नुहोस्। बेन्जिनको एउटा ठाउँमा एउटा चाहिँ हाइड्रोजनलाई रिमुभ गरेर SO3H बसेको हुन्छ, यसलाई हामी के भन्छौँ, बेन्जिन सल्फोनिक एसिड। अब यो बेन्जिन सल्फोनिक एसिडले स्टिमसँग रिएक्सन गर्छ है, भेपोरसँग जनरली स्टिमसँग रिएक्सन गरेर अब यसमा टेम्परेचर पनि हुन्छ 150 to 200 डिग्री सेन्टिग्रेड टेम्परेचर पनि हुन्छ है, प्रेसर पनि दिइन्छ र यसरी रिएक्सन गरेर स्टिमसँग बेन्जिन सल्फोनिक एसिडले रिएक्सन गरेर हाम्रो बेन्जिन प्रिपेयर हुन्छ है। यसरी पनि हामी बेन्जिनको प्रिपरेसन गर्न सक्छौँ र अर्को हाम्रो बाई प्रोडक्ट पनि बन्छ अभियसली। अब आयो हाम्रो प्रोपर्टिज अफ बेन्जिन। प्रोपर्टिज अफ बेन्जिन स्टार्ट गर्नुभन्दा अगाडि अब मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, तपाईँलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनुहोस् ताकि हाम्रो यस्तै फ्युचरमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईँ ठाउँ पुगोस्। ओके, अब हेरिहालौँ प्रोपर्टिज अफ बेन्जिनमा हेरिहालौँ। फर्स्टमा केमिकल प्रोपर्टिजहरू हो यो। केमिकल प्रोपर्टिजहरूमा फर्स्टमा हेरौँ हेलोजिनेसन। हेलोजिनेसनमा बेन्जिन रिएक्ट विथ ब्रोमिन इन प्रेजेन्स अफ फेरिक ब्रोमाइड है, FeBr3 भन्न खोजेको फेरिक ब्रोमाइड एज क्याटलिस्ट टु गिभ ब्रोमोबेन्जिन। अब तपाईँ जनरली बुझ्नु, बेन्जिनको ब्रोमिनसँग रिएक्सन गरायो भनेपछि ब्रोमिनसँग रिएक्सन गराउँदाखेरि क्याटलिस्ट चाहिँ हामीलाई FeBr3 चाहियो है, फेरिक ब्रोमाइड चाहियो। फेरिक ब्रोमाइड क्याटलिस्ट भयो भने हामी यसबाट ब्रोमोबेन्जिन बनाउन सक्छौँ है, एउटा ब्रोमोबेन्जिन बनाउन सक्छौँ प्लस अर्को HBr बनाउन सक्छौँ। एकदम सजिलो छ। अब यो यहाँको चाहिँ हाइड्रोजन कहाँबाट आयो, लजिक लगाउनुहोस्। कहाँबाट आयो भने चाहिँ हाम्रो यहाँ फर्स्टमा के छ, यो हाइड्रोजन छ। अब यो हाइड्रोजनलाई रिमुभ गरेर यहाँ हाम्रो ब्रोमिन आएको छ, यो Br2 छ, दुईवटा ब्रोमिन छ, यहाँबाट एउटा ब्रोमिन यहाँ आएको छ र यो चाहिँ हाइड्रोजन सिफ्ट भएर यता आएको छ, यहाँ एउटा ब्रोमिन छ, त्यो ब्रोमिनसँग रिएक्सन गरेर HBr बनायो। यो चाहिँ यसरी रिएक्सन हुन्छ। यो जनरली हामीले जस्तै यहाँ ब्रोमोबेन्जिनको प्रिपरेसन गऱ्यौँ। अब यहाँ ब्रोमोबेन्जिन नभएर हामीले क्लोरोबेन्जिन पनि गर्न सक्छौँ, क्लोरोबेन्जिन नभएर आइडोबेन्जिन पनि गर्न सक्छौँ। एकदम सजिलो छ, सिमिलर नै हो, हेलोजन ग्रुप राख्ने हो। अब त्यस्तै सिमिलरली क्लोरिन रिएक्ट विथ बेन्जिन इन प्रेजेन्स अफ फेरिक क्लोराइड। अगाडि हाम्रो फेरिक ब्रोमाइड थियो, अहिले फेरिक क्लोराइड हुने भयो और AlCl3 हुने भयो। फेरिक क्लोराइड पनि हुनसक्छ, FeCl3 पनि युज गर्न सकिन्छ अथवा AlCl3 पनि युज गर्न सकिन्छ एज क्याटलिस्ट टु गिभ ब्रोमोबेन्जिन। र अरू रिएक्सन चाहिँ सेम एज एबोभ, माथि जस्तो हाम्रो रिएक्सन गऱ्यौँ यो रिएक्सन पनि सेम हुने भयो, खालि हेलोजन ग्रुप मात्र चेन्ज भएको। माथि ब्रोमिन लिएको थियौँ, तल हामीले क्लोरिन लियौँ। अर्को हेरौँ हाम्रो नाइट्रेसन भन्ने टपिक हेरौँ। व्हेन बेन्जिन इज हिटेड विथ कङ्क HNO3, यो पनि याद राख्ने, कस्तो HNO3 सँग
है रिएक्सन त गर्छ कङ्क हो कि डाइल्युट भन्ने पनि याद राख्नुपर्छ इन प्रेजेन्स अफ H2SO4 अबाउट 600 डिग्री सेन्टिग्रेड टु गिभ नाइट्रोबेन्जिन यो पनि इम्पोर्टेन्ट रिएक्सन छ प्रिपरेसन अफ नाइट्रोबेन्जिन भनेर हुन्छ अब तपाईलाई जनरली क्वेशनहरु कसरी सोधिदिन सक्छ भनेपछि जस्तै एउटा सिम्पली है मैले दिए अहिले यो छ CH छ ट्रिपल बोन्ड CH छ अब यो इथाइनलाई हो यो इथाइन हो ट्रिपल बोन्ड अब यो ट्रिपल बोन्डलाई तपाईले चेन्ज गर्नुस् नाइट्रोबेन्जिनमा चेन्ज गर्नुस् C6H5 NO2 मा चेन्ज गर्नुस् यसरी क्वेशनहरु आएको छ अब यसरी यसलाई अब कसरी गर्ने त CH ट्रिपल बोन्ड CH लाई अब यो नाइट्रोबेन्जिनमा कसरी चेन्ज गर्ने एकछिन भिडियो पज गरेर सोच्नुस् तपाई कसरी गर्ने म यहाँ भनिदिन्छु ओके अब हामीले अगाडि रिएक्सन पढिसक्यौं अल्काइन च्याप्टरमा पनि पढ्यौं अहिले यो च्याप्टर बेन्जिन च्याप्टर पनि फर्स्टमा हामीले यही रिएक्सन पढ्यौं यसलाई Fe ट्युब अथवा Cu ट्युबमा हाल्ने Fe अथवा Cu ट्युबमा पास गराउने है तपाई बुझिहाल्नुस् हो Fe अथवा Cu ट्युबमा पास गरायो भने यो अल्काइनबाट हामी बनाउँछौं बेन्जिन C6H6 बनाउँछौं यो अल्काइनबाट चाहिँ बेन्जिन आयो है अब यो बेन्जिनलाई फेरि हामीले अब केमा चेन्ज गर्छौं यो नाइट्रोबेन्जिनमा अब यो बेन्जिनलाई नाइट्रोबेन्जिनमा चेन्ज गर्ने तरिका यहाँ पढिरा छौं हो यस्तो ठाउँहरुमा यो रिएक्सनहरु एकदम एकअर्कासँग कनेक्सन हुन्छ यो रिएक्सनहरुको त्यही भएर एक रिएक्सनहरु याद राख्नु पर्यो अब हामीले बेन्जिनको कङ्क HNO3 र कङ्क H2SO4 सँग रिएक्सन गरायौं यसरी कङ्क HNO3 सँग रिएक्सन गराउँदा इन प्रेजेन्स अफ H2SO4 हाम्रो के प्रिपेयर गर्न सक्छौं हामी नाइट्रोबेन्जिन प्रिपेयर गर्न सक्छौं र अर्को एउटा प्रोडक्ट आउँछ वाटर अब सल्फोनेसन छ when benzene is heated with conc H2SO4 benzene sulfonic acid is formed बेन्जिन सल्फोनिक एसिड बनाउनको लागि बेन्जिनलाई कङ्क H2SO4 सँग हिट गर्ने कङ्क H2SO4 सँग सल्फ्युरिक एसिड सँग बेन्जिनलाई हिट गर्यो भने बेन्जिन सल्फोनिक एसिड बन्छ सिम्पली यो पनि सजिलै छ अर्को पनि एउटा प्रोडक्ट हाम्रो वाटर पनि बन्छ यसबाट हिट गर्नुपर्छ यसलाई अर्को हेरौं यो एकदम इम्पोर्टेन्ट फ्रिडेल क्राफ्ट अल्काइलेसन भन्ने र अर्को छ यो भन्दा फ्रिडेल क्राफ्ट एसाइलेसन भन्ने आउँछ फर्स्टमा हामी अल्काइलेसन भनेर पढौं अब यसको फर्स्टमा हेरौं इंट्रोडक्शन अफ अल्काइल ग्रुप आर इन द बेन्जिन रिंग बाय ट्रीटिंग बेन्जिन विथ एन अल्काइल हेलाइड अब यो फ्रिडेल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भनेपछि बेन्जिनलाई हामीले अल्काइल हेलाइड सँग ट्रीट गर्छौं है Br पनि RCl छ जस्तै RBr छ है यससँग रिएक्सन गर्छौं इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 यो चाहिँ इम्पोर्टेन्ट छ एनहाइड्रस AlCl3 AlCl3 त हो तर एनहाइड्रस हो इज नोन एज फ्रिडेल क्राफ्ट अल्काइलेसन अब यो चाहिँ यसको डेफिनेसन जस्तै भयो यहाँ हेर्नुस् बेन्जिनलाई हामीले यो चाहिँ अल्काइल हेलाइड सँग रिएक्सन गरायौं अब यो अल्काइल हेलाइडको बारेमा तपाईलाई थाहा छैन भने हाम्रो यो बेन्जिन च्याप्टर भन्दा पछाडी अब हाम्रो अल्काइल हेलाइड भन्ने च्याप्टरको नै हामी स्टार्ट गर्छौं होला है यो भन्दा पछाडी हाम्रो अल्काइल हेलाइडको प्रिपरेसन र यसै त्यसको प्रोपर्टिजहरु हामी पढ्छौं त्यतिबेला तपाईले अल्काइल हेलाइडको बारेमा यो अल्काइल हेलाइड कसरी प्रिपेयर गर्ने भनेर तपाईले त्यतिबेला हेर्नु हुनेछ अहिले चाहिँ जस्ट यति बुझ्नुस् यसलाई अल्काइल हेलाइड भनिन्छ अब यो बेन्जिन छ बेन्जिनको अल्काइल हेलाइड सँग रिएक्सन गरायो इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 भनेपछि यो बेन्जिन टोलिनमा चेन्ज हुन्छ टोलिनमा चेन्ज हुन्छ यहाँ चाहिँ एउटा हाइड्रोजन हुन्छ है यो हाइड्रोजनले यो Cl सँग रिएक्सन गरेर HCl बनाइदिन्छ अब यहाँ ठाउँ खाली छ भनेपछि यहाँ चाहिँ के जाने हो CH3 जाने हो अब यसरी बेन्जिनको कुनै पनि एउटा पोइन्टमा CH3 छ यो CH3 यो माथिको पोइन्टमा नभएर यहाँ पनि राख्न सक्नुहुन्छ तपाईले तलको पोइन्टमा
यो पोइन्टमा पनि राख्न सक्नुहुन्छ, यो पोइन्टमा पनि राख्न सक्नुहुन्छ मानौँ है। यो चाहिँ कन्फ्युज नहुने। यसलाई तपाईँले के भन्नुहुन्छ, यसरी एउटा पोइन्टमा CH3 छ भनेपछि त्यसलाई तपाईँले टौलिन भन्नुहुन्छ। यो चाहिँ यसको स्ट्रक्चर पनि थाहा भइराख्ने टौलिनको। अर्को हेरौँ, जस्तै बेन्जिनलाई हामीले यो त एउटा थियो, अब CH3 CH2Cl है, योसँग रिएक्सन गरौँ, यो पनि अल्काइल हेलाइड भयो। इन प्रेजेन्स अफ हाम्रो त्यही एज इट इज एनहाइड्रस AlCl3 भनेपछि यहाँ दुईवटा कार्बन छ। अब दुईवटा कार्बन भएको, अगाडि एउटा कार्बन थियो भनेपछि एउटा कार्बनसँग थियो भनेपछि त्यो एउटा कार्बन आयो भनेपछि यहाँ दुईवटा कार्बन छ भनेपछि यहाँ पनि के हुने हो, बेन्जिनसँग दुईवटा कार्बन अट्याच हुने भयो। राम्रो Cl चाहिँ यहाँको H, यहाँको एउटा H त तपाईँलाई थाहै छ हुन्छ, त्यो H हाम्रो यो Cl सँग आउने भयो। यो हाम्रो CH3 CH2 जनरली बेन्जिनसँग कम्बाइन हुने भयो, बेन्जिनसँग मिलेर एउटा प्रोडक्ट बनायो। अब यो प्रोडक्टलाई हामी भन्छौँ इथाइल बेन्जिन भन्छौँ, यसलाई हामी भन्छौँ इथाइल बेन्जिन। ठिक छ, एकदम सजिलो छ। अनि यो चाहिँ इम्पोर्टेन्ट पनि हो, फ्रिडेल क्राफ्ट अल्काइलेसन भनेर र अर्को फ्रिडेल क्राफ्ट एसाइलेसन भन्ने हो, इम्पोर्टेन्ट च्याप्टर पनि हो। अब यसमा हेरौँ, अब यसमा के हुन्छ, बेन्जिनले रिएक्सन गर्छ CH3 C डबल बोन्ड Cl सँग। अब जस्तै अगाडिको जस्तै एनहाइड्रस AlCl3 सँग रिएक्सन गरेर हाम्रो बनाउँछ बेन्जिन हुन्छ एउटा त, अनि अर्को C डबल बोन्ड O अनि CH3। अब यहाँ अघिका जस्तै यहाँ H छ, अब यो H ले यो Cl सँग रिएक्सन गरेर HCl बनाइदिन्छ एउटा त, र अर्को यो ग्रुप बच्यो, यो CH3 C डबल बोन्ड O बच्यो है। अब यो भएर पुरै यहाँ बस्छ, यो ठाउँमा यो पोइन्टमा बस्छ, एकदम सजिलो छ। एसिडोफिनोन भन्छ यसलाई, अथवा 1-फिनाइल इथेनोन पनि भन्छ है, 1-फिनाइल इथेनोन पनि भन्छ यसलाई, एसिडोफिनोनलाई। ओके, सजिलो छ, खासै गाह्रो केही पनि छैन। नेक्स्ट हेरौँ। ओके, बेन्जिनले अब गर्यो एसिडिक एनहाइड्रेटसँग रिएक्सन गर्यो। अहिले हामीले यो माथि एउटा रिएक्सन थियो, अगाडि पनि हामीले यता रिएक्सन अल्काइल हेलाइडसँग गरेका थियौँ। अब हामी गराउँछौँ बेन्जिनको एसिडिक एनहाइड्रेट भन्नुहुन्छ अथवा इथेनोइक एनहाइड्रेट भन्नुहुन्छ, कुरो एउटै हो। योसँग रिएक्सन गरायौँ, हाम्रो एज इट इज इन पर्सेन्स अफ एनहाइड्रस AlCl3 भनेपछि अब यहाँ रिएक्सन कसरी अकर हुन्छ, रिएक्सन कसरी अकर हुन्छ भनेपछि यो जुन यो O छ, यो O सँग दुईवटा, यो यतातिर एउटा ग्रुप, एउटा अलग्गै एउटा ग्रुप, एउटा दुईवटा अलग्गै एउटा दुईवटा छ, यता एउटा ग्रुप यता एउटा मिलेर दुईवटा ग्रुप अट्याच भएको छ भनेपछि यो जुन एउटा बोन्ड हुन्छ, यो बोन्ड हुन्छ, यो बोन्ड यहाँबाट टुक्रिन्छ। ठिक छ, सजिलो छ। यो बोन्ड यहाँबाट टुक्रिएर यहाँको यो जुन हाइड्रोजन हुन्छ, यो हाइड्रोजन चाहिँ यहाँ आउँछ, र यो जुन हाम्रो एउटा अलग्गै पार्ट भयो CH3 C डबल बोन्ड O, यो पार्ट भयो, यो पार्ट आएर हाम्रो यही ठाउँमा यो जुन पोइन्ट छ त्यहाँ अट्याच हुन्छ यसरी है। यो बेन्जिन रिङमा यो पार्ट अट्याच भयो र हाम्रो यो पार्ट एज इट इज CH3 C, अब यहाँ एउटा अक्सिजन यहाँ एउटा अक्सिजन, CH3 COO र हाम्रो यो H पनि यहाँ आउँछ भनेपछि के हुने भयो, CH3 COOH। यसलाई एसिडोफिनोन अथवा 1-फिनाइल इथेनोन पनि भन्न सकिन्छ है। यहाँ माथिको रिएक्सन जस्तै माथि पनि त यही बनायो हामीले, एसिडोफिनोन बनायो, यहाँ पनि हामीले एसिडोफिनोन बनायो, एकदम सजिलो छ है। रिएक्सन सेम नै हो, कसरी हुन्छ मेकानिजम यो रिएक्सनको मैले तपाईँलाई भनिसकेँ, बुझाइसकेँ। अब सिमिलरली बेन्जिन व्हेन ही ट्रिटेड विथ बेन्जोइल क्लोराइड, अब हामी युज गर्छौँ बेन्जोइल क्लोराइडसँग रिएक्सन गराउँछौँ है। अगाडि हामीले एसिडिक एनहाइड्रेटसँग रिएक्सन गराएका थियौँ है, तपाईँले देख्नुभयो। इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 गिभ्स बेन्जोफिनोन। यहाँ हामीले के निकालेका थियौँ, एसिडोफिनोन निकालेका थियौँ हामीले है, एसिडोफिनोन प्रोडक्ट भएको थियो हाम्रो, तर हामीले यहाँ हाम्रो चाहिँ के प्रोडक्ट भएको छ, बेन्जोफिनोन प्रोडक्ट भएको छ। अब यसको मेकानिजम पनि कसरी हुन्छ बुझिहाल्नुहोस्। यहाँ चाहिँ बेन्जिन छ, यो चाहिँ बेन्जोइल क्लोराइड छ। अब यो जुन छ, अब यसलाई तपाईँले अरू केही पनि नबुझ्नु, जस्तै अगाडिको एकछिन हेरौँ हामी, यही हेरौँ न, C डबल बोन्ड O Cl छ यहाँ, जस्तै हेर्नुहोस् त, म यहाँ एकछिन यो सबै मेटाइदिन्छु
तपाईलाई बुझ्न अलि सजिलो होस्। ओके, यसलाई हेर्नुस् तपाईँ है, अगाडिको हेर्नुस् र त्यो हेर्नुस्। सी डबल बन्ड ओ सिएल छ यहाँ है, यो बेन्जिन बिर्सिदिनुस्, खालि यो मात्रै हेर्नु, सी डबल बन्ड ओ र सिएल हेर्नुस्। यहाँ पनि हेर्नु सी डबल बन्ड ओ सिएल छ हो। अब यो छ यहाँ CH3 छ है, यो CH3 आएर लगभग तपाईलाई सजिलो लाग्यो, तर यहाँ यत्रो ठुलो बेन्जिन आएर तपाईलाई अलि अप्ठ्यारो लाग्यो होला। त्यसो भए यो बेन्जिन नभएर यहाँ तपाईले जनरली यसो यो बेन्जिनलाई हटाइदिनुस् मानौ, र तपाईले यहाँ हाम्रो बेन्जिन भनेको त के हो, C6H5 हो कि हैन, H5 हैन। अब यहाँ चाहिँ H5 हुने भयो यहाँ जोडिएपछि है, यतिकै सिंगल लेख्दा चाहिँ C6H6 हुन्छ, तर यहाँ अब जोडिएको छ भने चाहिँ यहाँ C6H5 यो मानौ छैन, बुझ्नुस् है, यो तलको बेन्जिन रिङ छैन भनेर बुझ्नुस्। अब यस्तो यो जुन छ यो बेन्जिनले अब यो सँग रिएक्सन गर्यो भने त तपाईलाई थाहा भइसक्यो होला कसरी वर्क गर्छ। यस्तै सेम यहाँबाट टुक्रिएर यहाँको हाइड्रोजन आएर जस्तै यो Cl सँग रिएक्सन गरेर यो जुन हाम्रो टुक्रिएको छ यो जुन ठुलो पार्ट यो आएर यहाँ बस्थ्यो, अट्याच हुन्थ्यो। त्यस्तै यो छ मानौ, यहाँ पनि यो बेन्जिन भनेको त C6H5 हो, यहाँ जो अट्याच छ भनेपछि यदि सिंगल छ भने C6H6। अब यो Cl बाट यहाँ टुक्रियो, यहाँ एउटा H छ हो, र यो H ले यो चाहिँ Cl सँग रिएक्सन गरेर HCl बनायो, यो एउटा बेन्जिन छ, यो एउटा बेन्जिनसँग अब यो ग्रुप यहाँ अट्याच हुन्छ। यसै गरी सी डबल बन्ड हो, यो चाहिँ यो बेन्जिन बुझ्नुस् तपाईँ है, र यो बेन्जिनसँग आएर यहाँ सी डबल बन्ड ओ बस्यो, र यताको हाम्रो यो जुन यो बेन्जिनलाई त हामीले के लेखेछौँ, C6H5 लेखेछौँ हामीले यो बेन्जिनलाई। ठिक छ, एकदम सजिलो। यो बेन्जिन नबुझ्नुस् अहिले C6H5 बुझ्नुस् तपाईँ है, यसरी पनि सजिलो छ। अब यो रिङ आयो भन्दैमा मैले यो मेटाएँ, अलि धेरै भइसक्यो, 4 भइसक्यो। ओके, अब यो रिङ आयो भन्दैमा त्यसरी खासै गाह्रो मान्ने या डराउने भन्ने हैन। यो रिङ भने बेन्जिन रिङ भनेको त जनरली C6H6 हो, यदि अट्याच भएको छ भने C6H5 हुन्छ है। अब यसरी यो रिएक्सन पनि सेम मेकानिजमबाट वर्क गर्छ। फेरि भनिहालौँ एकचोटि, यहाँबाट Cl टुक्रिन्छ हो, यहाँबाट एउटा H हुन्छ, हाइड्रोजन हुन्छ, यो H र यो Cl ले रिएक्सन गरेर HCl बनाउँछ, र यो हाम्रो यो छ यो बेन्जिन र यो बेन्जिनसँग एउटा जुन अट्याच भएको C डबल बन्ड हो छ यो पुरै अट्याच भएर हाम्रो बेन्जोफिनोन बनाउँछ। अगाडि हाम्रो एसिडोफिनोन थियो, यहाँ नेम पनि सेम छ, बेन्जोफिनोन छ है, खासै गाह्रो केही पनि छैन, सब सेम छ, एकदम सजिलो छ। एउटा रिएक्सन तपाईले हेर्नुभयो, राम्रोसँग पढ्नुभयो, बुझ्नुभयो, याद गर्नुभयो भनेपछि अर्को रिएक्सन पनि तपाईलाई एकदम सजिलो लाग्छ। र जति तपाईले पढ्दै जानुभयो, एउटा रिएक्सन याद गर्नुभयो है, 2-3 चोटि 4-5 चोटि लेख्नुस्, त्यसको डेफिनेसन बुझ्नुस् र नरटेर त्यसको मतलब बुझ्नुस् है। त्यसरी 1-2 वटा रिएक्सन तपाईले याद गर्नु भने तपाईलाई झन् याद गर्न मन लाग्छ, झन् बढी पढ्न मन लाग्छ, र त्यसरी नै इम्प्रुभ हुने हो है। यदि तपाईलाई अल्छी मानेर गर्नै भएन तपाईले, अब यो म जस्तै पढाइरहेको छु अहिले, तपाईले नोट त गर्नुभयो, नोटमा त लेख्नुभयो, तर पछि त्यसलाई हेर्नु भएन भने मैले जति राम्रोसँग पढाउँदा पनि, तपाईले जति राम्रोसँग अहिले बुझे तापनि त्यो तपाईँ बिर्सेर जानुहुन्छ। त्यसैले टाइममा त्यो लेखेको नोट पढिराख्नुस् है। कहिलेकाहीँ नोट पढ्दा अब किताब हेरेर तपाईलाई अब झ्याउ लाग्यो मानौ है, किताब हेर्दै बोर हुनुभयो भनेपछि हाम्रो नेपाली एकाडेमी च्यानल खोल्नुस्। हाम्रो तपाईलाई जुन च्याप्टर पढ्न मन लाग्छ, जस्तै तपाईँ अहिले मानौ बेन्जिनकै च्याप्टर पढिराख्नु भएको छ, अब नोटमा हेर्न तपाईलाई अहिले अब पढ्नु त भएको छ, तर रिभिजन गर्न नोटमा अब तपाईलाई बोर लागिरहेको छ भने हाम्रो च्यानल खोलेर बेन्जिन च्याप्टर हेरिहाल्नुस् एकचोटि है, ध्यान लगाएर हेर्यो भने फेरि तपाईको यतिकै पनि रिभिजन हुन्छ। यसरी अगाडि बढ्ने हो। नेक्स्ट हेरौँ हामी अगाडिको यो, आई होप क्लियर भयो होला, क्रिस्टल क्लियर भयो होला। यदि तपाईलाई अझ पनि बुझेन भने एकचोटि रिमाइन्ड गर्नुस्, भिडियो अवश्य बुझिनेछ। अब हेरौँ एडिसन रिएक्सन अफ बेन्जिन। एडिसन रिएक्सन हेरौँ अब हामी चाहिँ केमिकल प्रोपर्टी अफ बेन्जिन भनेर पढिरहेछौँ। अब एडिसन रिएक्सन अफ बेन्जिनमा फर्स्टमा हामी हेरिरहेछौँ एडिसन अफ हाइड्रोजन। बेन्जिनमा एडिसन अफ हाइड्रोजनलाई एड गर्यो भने चाहिँ के हुन्छ भनेपछि बेन्जिन भेपोर, यसमा चाहिँ के युज हुन्छ, बेन्जिन भेपोर युज हुन्छ। बेन्जिन भेपोर इज हिटेड विथ हाइड्रोजन ग्यास इन प्रेजेन्स अफ निकेल अर
प्लाटिनम क्याटलिस्ट। अब यसलाई यो जुन बेन्जिन छ यो बेन्जिनले चाहिँ केसँग बेन्जिन भेपरले हाइड्रोजनसँग रिएक्सन गर्छ, त्यसमा हामी हिट पनि दिन्छौँ। अब त्यसमा क्याटलिस्ट चाहिँ निकेल और प्लाटिनम हुन्छ है। योसँग यसरी रिएक्सन भयो भने हाम्रो के फर्म हुन्छ, साइक्लोहेक्सेन फर्म हुन्छ है। के हुन्छ, साइक्लोहेक्सेन फर्म हुन्छ। रिएक्सन अब हेर्नुभयो जनरली बेन्जिन छ, यहाँ 3s2 छ भनेपछि यहाँ के आउने भयो, साइक्लोहेक्सेन आउँछ है। एकदम सजिलो छ, खासै गाह्रो के पनि छैन यो याद गर्ने। प्रिपरेसन साइक्लोहेक्सेनको प्रिपरेसन कसरी गर्न सकिन्छ भनेर हेरिहाल्ने एकचोटि। नेक्स्ट हेरौँ, अगाडि हामीले हेऱ्यौँ एडिसन अफ हाइड्रोजन, अब हामी हेर्छौँ एडिसन अफ हेलोजन। यो पनि एकदम भेरी इम्पोर्टेन्ट हो। यो बेन्जिन एड्स 3 मोलिक्युल अफ क्लोरिन, 3वटा मोलिक्युल क्लोरिनको एड गर्छ बेन्जिनले इन प्रेजेन्स अफ सनलाइट टु गिभ बेन्जिन हेक्साक्लोराइड। अब बेन्जिनले जब क्लोरिनसँग रिएक्सन गर्छ 3वटा क्लोरिन मोलिक्युलसँग, मोलिक्युल छ है, मोलिक्युल भनेपछि Cl2 आउने भयो, क्लोरिन एटम भएपछि Cl मात्र आउँछ। 3वटा क्लोरिन मोलिक्युल भनेपछि हाम्रो 6वटा क्लोरिन एटम हुने भयो है। तपाईलाई जनरली Cl2 भनेको मोलिक्युल हो र हाम्रो Cl भनेको त एटम हो है। अब हामीले यहाँ के भनेछौँ कन्फ्युज नहुने, 3 मोलिक्युल अफ क्लोरिन भनेपछि 3वटा मात्रै भने हाम्रो यहाँ 6वटा क्लोरिन आएको छ प्रोडक्टमा भनेपछि, किनभने प्रोडक्टमा त क्लोरिन एटम आएको छ तर हामीले यहाँ चाहिँ के लिएछौँ 3वटा मोलिक्युल लिएछौँ क्लोरिनको है। यसरी हुन्छ। अब जब बेन्जिनले क्लोरिन मोलिक्युलसँग 3वटा क्लोरिन मोलिक्युलसँग रिएक्सन गर्छ इन प्रेजेन्स अफ सनलाइट, त्यति बेला हाम्रो के फर्म हुन्छ, BHC जनरली बेन्जिन हेक्साक्लोराइड फर्म हुन्छ। यसले के भन्यो भनेपछि 3वटा क्लोरिन मोलिक्युल एड गरिदिन्छ बेन्जिनले। यो जुन पोइन्टहरु छ यो पोइन्टहरुमा हाम्रो के हुन्छ, यो जुन क्लोरिन मोलिक्युल छ क्लोरिन मोलिक्युलबाट टुक्रा भएर अब यो जुन क्लोरिन एटम हुन्छ यो क्लोरिन एटमहरु सबै कर्नरमा गएर अट्याच हुन्छ र हामी यसलाई के भन्छौं, बेन्जिन हेक्साक्लोराइड। जनरली यसको सर्ट फर्म हो BHC भनेर पनि हामी चिन्ने गर्छौं यसलाई। यसलाई अर्को नाम पनि भन्छ, ग्यामेक्जिन पनि भन्छ है। तपाई कसरी प्रोनाउन्स गर्नुहुन्छ यसलाई, म चाहिँ ग्यामेक्जिन भनेर पनि प्रोनाउन्स गर्छु। अब यसरी यो नामले पनि चिनिन्छ यसलाई मार्केटमा है। अब यो नोट हेर यहाँ यसको एकदम इम्पोर्टेन्ट, BHC बेन्जिन हेक्साक्लोराइड इज एक्सटेन्सिभली युज्ड इन एग्रिकल्चर एज पेस्टिसाइड। एग्रिकल्चर फिल्डमा यो जुन बेन्जिन हेक्साक्लोराइड हुन्छ एकदम बढी युज हुन्छ, के को रूपमा, एज अ पेस्टिसाइड युज हुन्छ अन्डर द ट्रेड नेम ग्यामेक्जिन और लिन्डेन और 666। अब यो जुन हाम्रो बेन्जिन हेक्साक्लोराइड छ यसलाई तपाईले अब पेस्टिसाइडको रूपमा युज गर्नुहुन्छ र यसलाई मार्केटमा चाहिँ के नामले पनि बुझिन्छ, चिन्ने गरिन्छ। एउटा त हाम्रो बेन्जिन हेक्साक्लोराइड भइहाल्यो BHC, अर्को हाम्रो भयो ग्यामेक्जिन भयो, अर्को लिन्डेन भयो र अर्को 666। यो 4वटा नाम मध्ये कुनै पनि एउटा नाम हुन सक्छ। 4वटा 3वटा यो भयो, एउटा यो बेन्जिन हेक्साक्लोराइड BHC नै मिलाएर 4वटा नाम मध्ये यो प्रोडक्टको, यो जुन प्रोडक्ट छ हाम्रो यो प्रोडक्टको कुनै पनि नाम हुन सक्छ है। मार्केटमा अलग अलग नाम लेखिएको पनि हुन सक्छ। तपाईले कहिले हेर्न सक्नुहुन्छ, अब एग्रिकल्चरको कुनै पेस्टिसाइड्सहरु घरमा छ भनेपछि त्यसमा हेर्न सक्नुहुन्छ कुनैमा यो हाम्रो BHC बेन्जिन हेक्साक्लोराइड छ कि छैन। तर त्यो हेर्नु भन्दा अगाडि तपाईलाई यो नाम पनि थाहा हुनु पर्यो, ग्यामेक्जिन और लिन्डेन और 666 भनेर थाहा हुनु पर्यो। खाली BHC थाहा छ भने अब यो प्रिन्ट यो 3वटा नाम मध्ये कुनै पनि एउटा नाम प्रिन्ट भएको छ भने त तपाई चिन्न सक्नुहुन्न है। नामहरु थाहा भइराख्ने। अर्को रिएक्सन हेरौँ हामी, कम्बस्टन रिएक्सन अफ बेन्जिन। बेन्जिन बर्न्स इन एयर विथ सूटी फ्लेम टु गिभ कार्बन डाइअक्साइड एन्ड वाटर। अब बेन्जिन एयरमा बर्न गर्यो भने, बेन्जिनलाई बर्न गर्यो भने, जलायो भनेपछि यहाँबाट के निक्लिन्छ, हाम्रो कार्बन डाइअक्साइड र वाटर निक्लिन्छ। एकदम सजिलो छ, त्यही भएर खासै टाइम दिदैन म यसमा। नेक्स्ट हेरौँ हामी, गेटरम्यान कोच अल्डिहाइड सिन्थेसिस।
यहाँबाट हामी यो रिएक्सनबाट हामी अल्डिहाइड सिन्थेसिस गर्न सक्छौँ। कसरी हेरौँ। फर्स्टमा त हाम्रो बेन्जिन छ, बेन्जिनलाई रिएक्सन गराउनु पर्यो कार्बन मोनोअक्साइड CO र हाइड्रोक्लोरिक एसिडसँग इन प्रेजेन्स अफ AlCl3। योसँग रिएक्सन गर्यो भने हाम्रो C6H5CHO आउँछ है। यो चाहिँ के हो, अल्डिहाइड हो है, यो आउँछ। र अर्को हाम्रो प्रोडक्ट आउँछ HCl आउँछ। एकदम सजिलो छ यो, यसमा खासै म टाइम दिँदैन र एकदम इम्पोर्टेन्ट पनि छ यो। ग्याटरम्यान कोच अल्डिहाइड सिन्थेसिस नाममै छ, ग्याटरम्यान कोच अल्डिहाइड सिन्थेसिस। अब यो रिएक्सनबाट ग्याटरम्यान कोच रिएक्सनबाट के हुने रहेछ त, अल्डिहाइड सिन्थेसिस हुने रहेछ। अल्डिहाइड बनाउन हामी यो युज गर्छौँ। अब पछाडि गएर अल्डिहाइड भन्ने च्याप्टर पढ्नुभयो भने यो रिएक्सन अब त्यसमा पनि युज हुन्छ, प्रिपरेसन अफ अल्डिहाइड भनेर यो रिएक्सन युज हुन्छ। अब युज अफ बेन्जिन हेरौँ। बेन्जिन भनेर त पढ्यौँ हामीले यति धेरै, तर बेन्जिनको युज चाहिँ के हुने रहेछ भनेर हेरौँ। फर्स्ट पोइन्ट छ इट इज युज फर मेकिङ फिनोल निडेड फर प्रोड्युसिङ बेकेलाइट। अब तपाईँलाई थाहा छ फिनोल भनेर तपाईँले पढिसक्नुभयो। अब फिनोल बनाउन पनि हामीले बनाएर पनि हेरौँ। फिनोल बनाउन पनि हाम्रो बेन्जिनको युज हुन्छ र यो फिनोल चाहिँ के को लागि युज हुने रहेछ, बेकेलाइट बनाउनको लागि। सिम्पली बेकेलाइट बनाउन फिनोल बनाउनु पर्यो, फिनोल बनाउनलाई हाम्रो बेन्जिन चाहियो। नेक्स्ट पोइन्ट इट इज युज्ड एज सोल्भेन्ट फर द एक्सट्र्याक्सन अफ फ्याट एन्ड ओइल। फ्याट र ओइलको एक्सट्र्याक्सन गर्नको लागि सोल्भेन्टको रूपमा पनि बेन्जिनलाई युज गरिन्छ। इट इज युज्ड एज स्टार्टिङ मेटेरियल फर द प्रिपरेसन अफ भेराइटिज अफ एरोमेटिक कम्पाउन्ड। एरोमेटिक कम्पाउन्डहरूको प्रिपरेसन गर्न चाहिन्छ यसलाई। भेरियस अब धेरै बनाउन सकिन्छ बेन्जिनबाट त एरोमेटिक कम्पाउन्डहरू, जस्तै विच आर युज फर द म्यानुफ्याक्चर अफ डाइज, ड्रग्स, पर्फ्युम, एक्सप्लोसिभ इटिजी। धेरै एरोमेटिक कम्पाउन्डहरू बनाउन सकिन्छ बेन्जिनबाट, जुन चाहिँ डाइस बनाउन युज हुन्छ, ड्रग्स बनाउन युज हुन्छ, पर्फ्युमहरू बनाउन युज हुन्छ, एक्सप्लोसिभहरू बनाउन युज हुन्छ। यो डाइस भन्ने टर्म तपाईँले पढ्नुभएको छैन भने यसको बारेमा नि एउटा टपिक अलग्गै छ डाइस भनेर। यो डाइस भनेर तपाईँ जनरली बुझ्नुहोस्, यो कलरहरू जुन हाम्रो सर्टहरूमा हुन्छ, सर्टहरूमा कलरहरू जुन हुन्छ त्यसकै बारेमा पढाइ हुन्छ यो डाइस भन्ने च्याप्टरमा। तपाईँले पढिसक्नु भएको छ भने तपाईँलाई थाहा होला, पढिसक्नु भएको छैन भने अब बिस्तारै पढ्दै गएपछि यो डाइस भन्ने च्याप्टरको पनि अवश्य आउँछ, टपिकको बारेमा हामी अवश्य पढ्नेछौँ फ्युचरमा। तर अहिले यहाँ जनरली डाइस भनेको कलरहरू बुझ्नुहोस्, तपाईँ कलर बनाउन भनेर बुझ्नुहोस्, यो बनाउन युज हुन्छ। अब जस्तै एरोमेटिक कम्पाउन्डहरू धेरै बनाउन सकिन्छ त भने अब जस्तै त्यसमा के हुन्छ, बेन्जिन इज युज फर मेकिङ टौलिन। टौलिन भनेर पढ्नु तपाईँले। अब यो टौलिन भनेको अब यस्तो, यो बेन्जिन छ, यो बेन्जिन भयो, मानौ यो बेन्जिन छ, यो बेन्जिनमा अब यहाँ CH3 छ भनेपछि यो के हुने भयो, टौलिन हुने भयो। अब यो टौलिन विच इज निडेड फर मेकिङ TNT। टौलिन बनाउन सकिन्छ बेन्जिनबाट, जुन टौलिन हामी बनाउँछौँ त्यो टौलिन फेरि के बनाउन युज हुन्छ, TNT जनरली है, इम्पोर्टेन्ट छ। अब TNT को फुल फर्म चाहिँ के रहेछ, ट्राई नाइट्रोटौलिन रहेछ। अब यो चाहिँ हाम्रो जनरली यो हाम्रो बेन्जिनमा एक ठाउँमा चाहिँ हाम्रो CH3 यो लागेको छ भने हामी यसलाई टौलिन भन्छौँ। तर त्यहीमा हाम्रो यसरी NO2 ग्रुप अट्याच भएको छ भनेपछि है, यसै गरेर यो जुन फिगरमा देखाएको जस्तै यसरी NO2 ग्रुप अट्याच भएको छ भने हामी त्यसलाई ट्राइनाइट्रोटौलिन पनि भन्छौँ र त्यसको सर्ट फर्म हामी TNT भनेर पनि चिन्छौँ यसलाई है। एकदम सजिलो छ, एकदम इम्पोर्टेन्ट पनि छ हाम्रो। र यसैका साथ हाम्रो आजको बेन्जिन भन्ने च्याप्टर सकियो। बेन्जिन भन्ने च्याप्टर सकियो। हामीले अहिलेसम्म अर्गानिक केमिस्ट्रीमा अल्केन, अल्किन, अल्काइन र बेन्जिन च्याप्टर सकायौँ। जनरली हामीले हाइड्रोकार्बन च्याप्टर सकायौँ। अब यसभन्दा पछाडि हामी अर्गानिक हेलोजन कम्पाउन्ड भनेर पढ्छौँ। त्यसमा हामी फर्स्टमा पढ्नेछौँ हेलो अल्केन भनेर पढ्नेछौँ है। अब तपाईँले अगाडिको अल्केन, अल्किन र अल्काइनको भिडियोजहरू हेर्नुभएको छैन भनेपछि लिङ्क इन द डिस्क्रिप्सन गएर अवश्य चेक गर्नु होला त्यो भिडियोजहरू पनि है। र अब आफूभन्दा साना कोही अब भाइ बहिनीहरू छन्, 11मा, तपाईँहरूले 12मा पढ्दै हुनुहुन्छ, तपाईँको 11मा पढ्ने कोही भाइ बहिनीहरू छन्
अथवा आफूभन्दा ठुला कोही हुनुहुन्छ +2 पास गरिसकेर ब्याचलरको लागि इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँलाई हाम्रो नेपाली एकाडेमी च्यानल रिकमेन्ड गर्नुहोस्। नेपाली एकाडेमी च्यानललाई ग्रो गर्नमा हेल्प गर्नुहोस्। एउटा एकदम ठुलो फ्यामिली बनाउनु पर्यो हामीले नेपाली एकाडेमी। अब जसलाई यो हाम्रो स्टडीको बारेमा निड छ यो है त्यो ठाउँ अब तपाईँको फ्रेन्ड सर्कलमा यसलाई सेयर गर्नुहोस्। सबै मान्छे एउटा पुगाउनु पर्यो हाम्रो नेपाली एकाडेमीलाई सेयर गरेर, ताकि हामीसँग धेरै मान्छेहरू जोडियुन् र हाम्रो एकदम ठुलो फ्यामिली होस्। हामीले यताबाट तपाईँलाई सहयोग गरिरहेका छौँ पढाएर, तपाईँले उताबाट हामीलाई सहयोग गर्नुहोस् च्यानललाई ग्रो गराएर फ्यामिली ठुलो बनाएर है। एकदम पोजिटिभिटीको साथमा नेपाली एकाडेमी च्यानलमा आएर स्टडी गरौँ है, एकदम राम्रो हुन्छ। अवश्य पनि तपाईँको इन्ट्रेस्टहरू क्र्याक हुन्छ है। यो त भयो। अब हामी यहाँभन्दा पछाडि मल्टिपल चोइस क्वेसनहरू पनि यो जस्तै बेन्जिन च्याप्टरको मल्टिपल चोइस क्वेसनहरू पनि ल्याउनेछौँ, अथवा हामी हाइड्रोकार्बनकै मल्टिपल चोइस क्वेसन एउटा अलग्गै भिडियो ल्याउनेछौँ। अब तपाईँले अल्किन अल्किन अल्काइन र बेन्जिन चारैवटा च्याप्टरको अब तपाईँले नोटहरू एकदम बनाएर यो मैले पढाएको अनुसार यो सबै नोटहरू बनाएर पढ्नुभएको छ भने पछि तपाईँले त्यो क्वेसन सल्भ गर्न पनि एकदम सजिलो हुन्छ। त्यसैले पढ्दै जाने। अब आज जानुभन्दा अगाडि मैले तपाईँलाई फेरि एकचोटि रिक्वेस्ट गरेँ, तपाईँलाई यो भिडियो रियली मन पर्यो भनेपछि भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोस्, ताकि हाम्रो फ्युचरमा आउने यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईँ ठाउँ सबभन्दा पहिला पुगोस्। आजको लागि यति नै। टाटा बाई बाई, टेक केयर।